जलपाइगुड़ी जिल्लाको नगरकटा खास बस्ती नेपाली जुनियर हाई स्कूल अनि लुक्सान नेपाली जुनियर हाई स्कूलले शनिबार नगरकटाको खास बस्ती नेपाली जुनियर हाई स्कूलमा संयुक्त रूपमा नेपाली भाषा मान्यता दिवस मनाए। यस अवसरमा कविता प्रतियोगिता, नृत्य प्रस्तुति लगायतका विविध सांस्कृतिक कार्यक्रमहरू विद्यार्थीहरूले प्रस्तुत गरे। समाजसेवी जेठा सुब्बा, लालबहादुर शास्त्री बंगला हिन्दी हाई स्कूलका पूर्व प्रधानाध्यापक जनार्दन थापा, नगरकट्टा भानु संस्कृत संघका अध्यक्ष सुखबीर सुब्बा, सामसिंह हाई स्कूलका पूर्व शिक्षक सन्तोष राई, तृणमूल पश्चिम बंगाल प्राथमिक शिक्षक संघको नगरकट्टा सर्कलका अध्यक्ष अशोक विश्व लगायत अन्यहरूको उपस्थिति थियो। नन्दराज शर्माले कार्यक्रम बारे संक्षिप्त प्रकाश पारेका थिए। यहाँ विशेष गरेर हामीले भाषाको औचित्य, नेपाली भाषाले मान्यता पाएको 30 वर्ष भयो त्यसको औचित्य र साथै विद्यार्थीहरूलाई लुक्सान लाल नन्दलाल सुब्बा स्मृति महाविद्यालय र खास बस्तीको जुनियर हाई स्कुलका विद्यार्थीहरूलाई लिएर कविता आवृत्ति प्रतियोगिता साथै वक्तव्य प्रतियोगिताको आयोजना गरेका छौँ। अतिथिहरू हाम्रो मुख्य अतिथि सामसिङबाट आउनु भएको छ। यस विद्यालयका गेस्ट टिचर हुनुहुन्छ र सामसिङ हाई स्कुलका भूतपूर्व शिक्षक हुनुहुन्छ। सर्वप्रथम त हामीले नि पहिले सजग भएर हामी सम्पूर्ण नेपाली समाजका बुद्धिजीवी शिक्षकगण सम्पूर्ण भएर एक भएर यसलाई सरकार समक्ष हामीले पुर्याउनुपर्छ कि हामीले यो सुविधा पाउनुपर्ने, तर आजसम्म हामीले पाएको छैनौँ र सबै एक भएर चाहिँ हामीले सरकार समक्ष पुर्याउने आह्वान गर्नुपर्छ। यस अगाडि पनि हामीले इन्टर अलिपुर र जलपाइगुडी डिस्ट्रिक्टको इन्टर नेपाली स्कुलको नाम लिएर हामीले एक क्विज कम्पिटिसन गरेका थियौँ लुक्सानमा र भविष्यमा पनि हामीले त्यो योजना गरिरहेका छौँ। नानीहरूलाई इन्टर स्कुल विभिन्न विद्यार्थी स्कुलका विद्यार्थीहरूलाई लिएर चाहिँ एउटा क्विज प्रति हाजिरी प्रतियोगिता गर्ने हामीले एउटा सोच प्लान गरिरहेका छौँ संस्थाले। म यही सन्देश दिन चाहन्छु कि मातृभाषा नेपाली मातृभाषाले मान्यता पाएको 30 वर्ष बित्यो र हामी सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि हामीले हमेसा हर जग्गा सबै जग्गा हामीले आफ्नो मातृभाषाको व्यवहार गर्न पाऊँ र व्यवहार गरौँ भन्ने भन्न चाहन्छु।